नमस्कार हामी सदा चाहिँ आज पनि यहाँहरूलाई सबैलाई स्वागत गर्छौँ सम्पूर्ण विभाग र विद्यार्थी सबैलाई हामीले हिजो कक्षा नौका विद्यार्थीहरूको लागि चिठी लेखन अभ्यासका क्रममा हामीले चिठीका प्रकारहरू चिठीका प्रकारहरू र तिनीहरू कस्ता कस्ता हुन्छन् कस्तो कस्तो अवस्थामा लेखिन्छ र त्यहाँ प्रयोग गर्ने शब्दावलीको बारेमा पनि हामीले कुरा गऱ्यौँ योभन्दा बढी शब्दहरू पनि प्रयोग गर्न सकिन्छ र हामी चिठी लेख्दा अब कसरी लेख्ने त चिठी लेख्ने त एउटा विधि छ एउटा नियम छ त्यो नियमभित्र बसेर चिठी लेख्नुपर्ने हुन्छ त्यो चिठी लेख्दा हामीले सम्बोधन हेर्नुहोस् है त यतापट्टि दाहिनेपट्टि ठेगाना र मिति देख्छौँ हामी ठेगाना अनि मिति यो क्रममा जान्छ हुन त एकताका हाम्रा पाठ्य पुस्तकहरूमा सबै मिति ठेगाना सम्बोधन सबै यतैबाट सुरु गरेको पनि पाइएको थियो हाम्रो देब्रे साइडबाट देब्रे तायाँ बायाँतर्फबाट तर त्यस्तो नभइकन चिठी चाहिँ माथि ठेगाना लेख्छौँ हामी ठेगाना लेख्दा कसरी लेखिन्छ त भन्दा भरतपुर चितवन गरेपछि हामी मिति लेख्छौँ हेर्नुहोस् दुई हजार सतहत्तर छ आजकै मिति भयो भरतपुर चितवन यस्तो हुन्छ र यतापट्टि ठिक यतापट्टि कस्तो हुन्छ त भन्दा सम्बोधन गरिन्छ सम्बोधन भनेको जसलाई चिठी लेख्ने हो उसलाई दर्जाअनुसारको मानअनुसारको पदअनुसारको स्थानअनुसारको हामीले मान्ने व्यक्तिहरूका लागि फरक किसिमको शब्द प्रयोग गरिन्छ हामीले माया गर्नुपर्ने सानो विद्यार्थी बाल बालिकाको लागि भाइ बहिनीको लागि एक खालको प्रयोग गरिन्छ त्यसरी नै अब यहाँ के हुन्छ त भन्दा यताबाट सम्बोधन गरिन्छ अहिले किताबमा बहिनीलाई चिठी भनेको छ हामीले यहाँ बालाई है बुवालाई लेख्नु पऱ्यो अथवा आमालाई लेख्नु पऱ्यो भने हामीले हेरौँ आदरणीय आदरणीय बुवा सादर नमस्कार सादर ढोग सादर नमस्कार अब छोरीहरू लेख्दा यसरी लेख्छ हेर्नुहोस् यहाँ पनि म छो लेख्ने मान्छे म छोरा हो कि छोरी हो भनेर जान्नु पऱ्यो छोरीहरूले लेख्दा सादा नमस्कार लेख्छन् र छोराले लेख्दा के गर्न सक्छ भने सेवा ढोग भनेर लेख्न सकिन्छ अथवा दण्डवत प्रणाम भनेर लेख्न सकिन्छ धन्यवाद प्रणाम भनेर लेख्नु अब यो शब्दको ज्ञान दण्डवत प्रणाम भनेको लट्ठी झैँ सिधा भएर ढोग गर्ने भने हो सेवा ढोग भनेर भन्यो अब छोरीहरूले ढोग नगर्ने भावनाले हाम्रो संस्कृतिमा उनीहरूले सादार नमस्कार भन्छन् अथवा नमस्कार मात्रै पनि भन्न सक्ने भयो चिठी लेख्दा घरसी चिठी लेख्दा सकेसम्म बढी आलङ्कारिक शब्दहरूको माया गरे शब्दहरूको प्रिय शब्दहरूको बढी प्रयोग गर्ने गरिन्छ त्यसैले यहाँ सम्बोधनमा के हुने भयो त भन्दा आदरणीय बुवा सादर नमस्कार हुने भयो आमालाई पनि यही हुने भयो अब बहिनीलाई पर्दा के गर्ने भन्ने आयो भने मैले यहाँहरूलाई थोरै थो थो फरक नमुना देखाएँ बहिनीलाई पर्दा प्यारी बहिनी शुभ आशीर्वाद यसो गर्न सकियो धेरै धेरै प्यार भन्न सकियो है मिठो सम्झना भन्न सकियो हेर्नुहोस् है त यही गर्नुपर्छ भन्ने छैन तपाईँ हामीले प्रयोग गर्दा भाइ बहिनीहरू तपाईँ हामीले शब्दको प्रयोग गर्दा प्यारी बहिनी हामी बहिनीलाई यहाँ लेख्दैछौँ प्यारी बहिनीलाई आशीर्वाद दिन सकियो माया दिन सकियो धेरै सम्झना गर्न सकियो कहिलेकाहीँ के बन्ने चलाउनुहुन्छ भने पहिला पहिला लेख्दाखेरि चिठी त त्यति थियो ଅବ ସାଥିରେ ଲେଖନା ପର୍ଥା ପ୍ୟାରୋମିଦ୍ର ଅଧା ପ୍ୟାରି ସଙ୍ଗିନୀ ନଦୀଭନ୍ଦ ଲ ଲାମୋ ସାଗରଭନ୍ଦା ଠୁ ଆକାଶଭା ଫରାକି ସମ୍ଜନା ଏବଂ ପ୍ୟାର ସବୁ ଚିଠି ଲେଖି ଚଲାଉଛ ତୋ ପାଇଁ ଅଜେଲେ ଚିଠି ଲେଖନ ଗା ଶବ୍ଦ ଏଇ ପର୍ଣ୍ଣ ପର୍ଯ୍ୟ ଭିଡ଼ି ଛୋଟରେ ସମ୍ବୋଧନ କେବଳ ଖା ଏସ୍ତା ଖାଲି ଶବ୍ଦରୁ ପ୍ରୟୋଗ ହିଁ ସମ୍ବୋଧନ କରୁସୁଁ अब घरायसी चिठीमा हामी सिधै चिठीमा प्रयोग गर्छौँ यति भइसकेपछि यहाँ सम्बोधन भयो बहिनीलाई लेखियो अहिले बा प्रयोग गरियो यहाँ मिति र ठेगाना यसरी राखियो यहाँहरूले हेर्न सक्नुहुन्छ पहिला ठेगाना र मिति हुन्छ यतापट्टि सम्बोधन र अब हामीले पहिलो अनुच्छेदमा सुरु गर्दा चिठी सुरु गर्दा, सुरु गर्दा। सुरुमा लेख्दा आफ्ना खबर लेखिन्छ म यहाँ सन्चै छु अथवा हामी यहाँ सन्चै छौँ भनेर सुरु गरिन्छ हामी सपरिवार यहाँ सन्चै छौँ हामी यहाँ सबै कुशल मङ्गलै छौँ त्यहाँ तपाईँहरू पनि अथवा तिमीहरू पनि कुशल मङ्गलै हुनुहुन्छ होला कसैले भगवानको कृपाले भन्छ कसैले पशुपतिनाथको कृपाले भन्छ कसैले अरू अरू भन् ठाउँ अनुसारको परिवेश अनुसारको प्रयोग शब्दहरूको प्रयोग हुन्छ हामी यहाँ सबै परिवार आरामै छौँ बाबाआमा पनि सन्चै हुनुहुन्छ हजुरबा हजुरआमालाई पनि राम्रै छ भाइ राम बहिनीहरू पनि ठिकै छन् राम्रै छ त्यता तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने आशा एवं विश्वास लिएको छु के कस्तो छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अहिलेको विषम परिस्थितिमा अहिलेको महामारीको समयमा सबैलाई स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु भनेर हामी त्यसरी सन्च बिसन्चोको कुरा गर्छौँ पहिला अनि अब उहाँहरूले पठाएको चिठी यदि छ भने उहाँहरूको बारेमा जानकारी लिनु साथीको बारेमा अथवा बाबाको दाईको कसको बारेमा जानकारी लिनुहुन्छ भने तपाईँले पठाएको पत्र प्राप्त गरेँ हिजो मात्र प्राप्त गरेँ अथवा बिहान प्राप्त गरेँ अथवा अस्ति प्राप्त गरेँ भर्खरै प्राप्त गरेँ तपाईँहरू सबै सकुशल हुनुहुँदो रहेछ भन्ने थाहा भयो पत्र मार्फत खुसी लाग्यो अब विषय के छ भन्ने हुन्छ कसैले प्रगतिको बारेमा लेखेर पठाउँछ छोराले इन्जिनियरिङ पास गर्यो डक्टर पास गर्यो अथवा मैले जागिर पाएँ थाहै पाएँ होइन मेरो चाहिँ विदेशमा भने मेरो पिहार बन्यो भिसा थपियो अथवा जा, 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 जागिर राम्रो पाएँ के के भनेर लेखा हुन्छ त्यो उत्तर पाइसकेपछि अब हामीले यहाँ बहिनीलाई भनेको छौँ नि त अब बहिनीको बारेमा लेख्नुपर्दा बहिनीलाई लेख्नुपर्दा बहिनी गाउँमा बसेकै हुनसक्छन् सहरमा बसेकै हुनसक्छन् विदेशमा बसेकै हुनसक्छ अब कहाँ बसेको बनाउने भन्ने हो गाउँबाट सहर गएकी बहिनीलाई लेख्नु पऱ्यो भने तिम्रो पत्र हिजो मात्र प्राप्त गरेँ पत्र हेर्दा निकै खुसी लाग्यो तर पढाइमा अलि बल पुगेन कि भन्ने जस्तो लाग्यो पत्र हेर्दाखेरि तिमीले आँटेको ताकेको हामीले सोचेको जस्तो नम्बर अङ्क प्राप्त गर्न सकिन छौ अबका दिनहरूमा सकिनछौ भनेर भन्नु पऱ्यो एउटा अनुच्छेदमा विषय प्रवेश गरिसकेपछि अर्को अनुच्छेदमा के गरिन्छ त भन्दा मूल विषयवस्तु चाहिँ दोस्रो अनुच्छेदमा भनेर भन्छ प्यारी बहिनी तिमी हाम्रो आशाको केन्द्र हाम्रो परिवारको आशाको दियो बा तिमीप्रतिको आशा भरोसा र विश्वास अलि बढी गर्नुभएको छ तिमीले पनि चाहना र ठुला सपना बोकेर सहर पसेको थियो पढ्नका लागि तर त्यहाँ वातावरण मिलेन कि के कारणले हो तर पत्र हेर्दा तिमी पनि सन्तुष्ट नदेखिएको हुनाले हामी पनि सन्तुष्ट हुने कुरा भएन प्रेरणा दिनुपऱ्यो फेरि त्यसैले ठिकै छ हिजो पहिलो पटकमा गाउँबाट सहर पस्दा त्यहाँका अभावहरू त्यहाँका अप्ठ्याराहरूका कारणले गर्दा त्यस्तो हुन गयो होला अबको दिनमा पक्कै पनि तिमीले गुरुहरूले भनेको अनुसार आफूले अध्ययनमा पूर्व तयारी गर्नेछौ पठन पाठनलाई अझ अगाडि बढाउने छौ स्व अध्ययनलाई पनि अगाडि बढाउने छौ लेखाइलाई सृजनात्मक बनाउने छौ र भोलिको दिनमा योभन्दा बढी अङ्क पक्कै पनि प्राप्त गर्नेछौ तिम्रो मन मस्तिष्क क्षमता सबैले यति मात्रै अङ्क ल्याउनु पर्ने होइन भन्ने हामी सबैले ठानेका छौँ र तिमीले पनि स्वयं ठानेकी छौ त्यसैले हामीलाई विश्वास छ आशा छ तिमीले आफ्नो डक्टर भन्ने सपना आफ्नै मेहनतका का कारण आफ्नै परिश्रमको का कारण साथीभाइहरूसँग का अध्ययनको वातावरण बनाउँदै बन पढाइलाई सबै जिन्दगीको आधार नै पढाइ हो जीवन नै पढाइ हो भन्ने सङ्कल्पका साथ मेहनत गरेर अगाडि बढ्नेछौँ र सफलता प्राप्त गर्नेछौँ भनेर लेख्न थालियो भने नपढेकाहरूलाई अब कतिपयलाई के हुन्छ भने अनि त्यसपछि हामी अर्कोमा कहाँ जान्छौँ त भन्दा त्यसरी अब अन्तिममा चाहिँ हामी के भन्छौँ जे होस् ठिकै छ बाबामाहरू पनि अब, अब राम्रो गरिदियो हुन्थ्यो भन्ने आशा गर्नु भएको छ ତସିଲ ଭୋଲକା ଦିନ ତିମି ରାଛ ଭି କାମନା ଭା ଛିଟୋ ପତ୍ର ଆଶା ମା ଅଥବା ପ୍ରଗତିକୁ ସମାଚାର ସୁନ୍ନ ହିଁ ପ୍ରତିଷ୍ଠାରତ ଛ ମେର କଲମ କାହିଁ ରୋପ୍ଛୁ ଭାଇମତି ଚାଷରେ ଅନ୍ୟ ଉତ୍ତା ଗାଇସକେ ପି ତୀ କେତେ ଭା उही तपाईँको तपाईँ कि प्यारो प्यारा प्यारी अब पछाडि के गर्नु पऱ्यो भने शब्द चयन गर्दा उही तपाईँको दाजु भन्नु पऱ्यो भने अथवा तिम्रो दाजु भन्नु पऱ्यो भने ऊ तिम्रो दाजु अथवा उही तिम्री बहिनी दिदी अनि नाम दिनुपऱ्यो ऊ तिम्रो दाजु ऊ तिम्रो दाजू अथवा वही, तिम्री दीदी ये शब्द को प्रयोग योपो हाई ओई तिम्रो दाजू तिम्रो दीदी अम नाम र अनि खामको प्रयोग गर्नै पर्छ हाम्रो त खाम नभइकन त चिठी जाँदैन हेर्नुहोस् त्यसैले खामको नमुना बनाउँदा हामीले खामको नमुना बनाउँछौँ त्यो खामको नमुनामा ना अगाडि हामीले के देख्छौँ त भन्दा पठाउने प्रेषक प्रेषक भनेको पनि पठाउने हो ले भन्दा कसले भन्ने हुन्छ भन्दा कसलाई भन्ने हुन्छ त्यो खामको नमुना अनिवार्य हुन्छ त्यहाँ चाहिँ हामीले के लेख्दा के लेख्छौँ भन्दा पठाउनेमा खामको नमुना बनाइसकेपछि यहाँ पठाउने भन्यो पाउने भन्यो त्यहाँ आफ्नो लेख्ने मान्छेले जसले पठाउने गर्छ उसको नाम ठेगाना हुन्छ श्री प्रसाद ढुङ्गाना भरतपुर नौ शरदपुर चितवन यो ठेगाना पुरा लेख्नुपर्छ चिठै यति पठाउने मान्छेले ठेगाना पुरा लेखेन भने पनि समस्या के हुन्छ भने पहिला कहीँ चिठी पुगेन सम्बन्धी यतिकै नि फिर्ता भएर आउँदा कहाँ जाने भन्ने हुन्छ हामी त हुलागलाहरू खसालिदिन्छौँ हेर्नुहोस् अब पाउने मान्छेको आदर छ ढुङ्गाना हामीले यहाँ बहिनी लेखेका छौँ रमा ढुङ्गाना पोखरा पाँच मालेपाटन, कास्की यो नेपालबाट नेपाल, नेपाल लेख्दाखेरि हेर्नुहोस् है त यसका पनि ठेगाना लेख्ने तरिकाहरू फरक छन् नेपालबाट नेपाल, नेपाल लेख्दा जिल्ला लेख्दै पुग्यो अब विदेशबाट आउनु पऱ्यो भने यहाँ देश पनि लेख्ने चलन छ कास्की नेपाल भन्यो है यहाँ पनि नेपाल चितवन नेपाल भन्ने चलन छ मैले यहाँहरूलाई अनुरोध गरेँ चिठी लेख्दा सामान्यत यी प्रक्रिया यी अङ्गहरू हामीले पुरा गर्नुपर्ने हुन्छ सम्बोधन दाहिनेतिर हामी देउरेतिर हामी सम्बोधन लेख्छौँ दाहिनेतिर हामी ठेकान मिति र ठेगाना राख्छौँ ठेगाना र रा मिति ठेगाना माथि राख्ने छ र मिति तल राख्ने चलन छ यसरी नै राख्छौँ अनि चिठी लेख्दा हामीले कसलाई चिठी लेख्ने त्यसलाई ख्याल गर्नुपऱ्यो के छ विषय के छ विषयलाई ख्याल गर्नुपऱ्यो चिठी लेख्नै पर्ने कारण के छ जस्तो कहिलेकाहीँ के आउँछ भने छोरीलाई विद्यालय पठाउन अनुरोध गर्दै अथवा छोरीलाई असल शिक्षा दिन अनुरोध गर्दै गाउँमा बसेका काका काकीलाई चिठी लेख्नुहोस् भनेर आउँछ अथवा विदेशमा बसेका दाजुलाई अब नेपाल फर्कनका लागि अथवा घर आउनका लागि अनुरोध गर्दै चिठी लेख्नुहोस् भन्छ अब त्यहाँ के गर्नु पऱ्यो भने विदेशमा बसेको दाजुलाई चिठी लेख्नु पऱ्यो भने आदरणीय दाजु सादर नमस्कार हामी त्यसरी सुरु गर्छौँ अथवा कसैले प्यारो दाजु पनि भन्ला हामी त्यसै दाइलाई चाहिँ आदर गर्ने व्यक्ति भएनले आदरणीय दाजु सादर नमस्कार हामी यहाँ सबै सन्चै छौँ बा आमा लगायत सबै परिवार आरामै हुनुहुन्छ बाबाआमाले तपाईँलाई सम्झिरहनुहुन्छ छोरो कहिले आउँछ भनेर पर्खिरहनु भएको छ तपाईँ पनि त्यहाँ सन्चै हुनुहुन्छ होला भन्ने विश्वास लिएका छौँ र अहिलेको परिस्थितिमा पक्कै पनि तपाईँ अहिले त कोरोना सङ्क्रमणको बेलामा विश्वमा लकडाउनको अवस्थामा तपाईँलाई रोजगारीका लागि समस्या छ पठन पाठनको लागि पनि समस्या होला त्यसैले यो सङ्क्रमणको बेलामा तपाईँ घर आउँदा राम्रो हुन्छ अथवा उहाँले भाइले दाइले पठाएको चिठी प्राप्त गरेको भए हामीले तपाईँले पठाएको चिठी प्राप्त गऱ्यौँ तपाईँलाई निकै गाह्रो परेको कुरा पत्रबाट जानकारी भयो त्यसैले तपाईँ सक्दो छिटो घर फर्कनलाई अनुरोध गर्दछौँ भन्न सकियो र अर्को अनुसारमा के हुन्छ भने दाजु तपाईँ रोजगारीका लागि नेपालमा रोजगार प्राप्त नगरेर रोजगारीका लागि आफ्नो जन्मभूमि आफ्नो मातृभूमि आफू जन्मेको ठाउँ आफ्नो जन आफ्ना साथीभाइहरू सबैलाई आफ्नो घर परिवार छाडेर आर्जनका लागि विदेश जानुभएको थियो केही आर्जन पनि गरिसक्नु भएको छ दुई चार वर्ष भइसक्यो तपाईँ फर्केर आउन सक्ने अवस्था छैन त्यसैले तपाईँ अब अप्ठ्यारो परिस्थितिमा विदेशमा बसेर अर्काको मुलुकमा बसेर त्यहाँ हाम्रा आफन्तहरू परिवारहरू छैनन् त्यसैले त्यो निरास्रो भूमिमा बस्नुभन्दा आफ्नै गाउँमा आफ्नै घरमा फर्केर केही व्यवसाय गरेर हामी यहीँ पनि समृद्ध हुन सक्छौँ आफ्नो व्यवसाय गर्न सक्छौँ र आफ्नो गुजारा गर्न सक्छौँ त्यसैले दाई छिटोभन्दा छिटो मेसो मिलाएर घर फर्किनु होला भन्न भाइले या बहिनीले हामीले अब छिटै नै दाई घर फर्कने कुरा सुन्न पाउनेछौँ र दाईलाई छिटोभन्दा छिटो घरमा अथवा आँगनमा अथवा स्वागत गर्न पाउने आशाका साथ विश्वासका साथ पत्र बन्द गर्दछु भन्यो अनि तल उही तपाईँको प्यारो भाइ उही तपाईँकी प्यारी बहिनी अनि नाम दियो भने चिठीले काम गर्यो चिठी सिद्धियो लेखेर त सिद्धियो त्यसलाई पट्याएर अब खाममा राख्ने कुरालाई हामीले अब खामलाई यसरी राख्नु पऱ्यो हामीलाई यसरी अथवा पठाउने अथवा प्रेषक अथवा पाउने पाउने प्रापक भनेर भन्दा त्यहाँ दाईको नाम पठाउनेमा राख्नु पऱ्यो पाउनेमा चाहिँ पाउनेमा दाईको नाम राख्नु पऱ्यो पठाउनेमा भाइले लेख्ने हो या बहिनीले लेख्ने हो जसरी लेख्यो उसको नाम राख्नु पऱ्यो र त्यसलाई टिकट टाँसेर हामी भुला बोलाएर खसालिदिन्छौँ अहिले हामीले गर्ने यहाँसम्म हो त्यसैले भाइ बहिनीहरूलाई मैले अनुरोध गरेँ आज हामीले सामान्यत चिठी लेख्दा के गरिन्छ भन्दा सम्बोधनलाई दर्जाअनुसारको सम्बोधनको प्रयोग गरिन्छ दर्जाअनुसारको सम्बोधनको प्रयोग गरिन्छ त्यसपछि हामीले मिति र ठेगाना कहिले लेखेको चिठी भन्ने जानकारी त हुनुपऱ्यो नि त कहिलेकाहीँ के हुन्छ मिति लेखिएन भने आजका मितिले पन्ध्र पन्ध्र दिनभित्रमा दन, हाम्रो घरमा यस्तो शुभ कार्य हुने भएको हुनाले तपाईँ पन्ध्र दिनभित्र जसरी पनि घर आइपुग्नु पऱ्यो अथवा आजको प मितिले पन्ध्र दिनभित्र क्याम्पसमा चाहिँ भर्ना भइसक्नु पर्ने छ परीक्षा शुल्क बुझाएर फर्म भर्सम्म परीक्षा फर्म भर्नु छ फारम भर्नु छ त्यसैले मलाई पैसा पठाइदिनु होला भनेर पनि लेख्नु पऱ्यो नि त त्यसो मिति भएन भने कहिलेका मितिले पन्ध्र दिन भन्ने थाहा पाइँदैन सन्चो बिसन्चोको कुरा हुन्छ नि त त्यसैले मिति अनिवार्य छ हामी जुन दिन चिठी लेख्छौँ त्यो दिनको मिति राख्नु पर्ने हुन्छ र कसले कहाँबाट लेख्यो भन्नुभन्दा ठेगाना चाहिँ अब भरदपुर चितवनबाट लेखियो भन्ने हुन्छ त्यसैले मितिभन्दा माथिपट्टि हामी के गर्छौँ भरतपुर चितवन भनेर राख्छौँ र पहिलोमा सामान्यतः हामीले भने मैले भनिसकेँ यहाँहरूलाई सन्चो बिसन्चो जानकारी चाहिँ पहिलो अनुच्छेदमा जान्छ परिवारका सदस्यहरू सबै सन्चै छन् र म आफू पनि सन्चो छु तपाईँ पनि सन्चय हुनुहुन्छ भन्ने कामना पनि त्यहाँ सँगसँगै जान्छ उसको स्वास्थ्य लाभको कामना पनि त्यहाँ गरिन्छ प्रगतिको कामना पनि त्यहाँ गरिन्छ र दोस्रो अनुच्छेदमा गइसकेपछि चिठीका आफ्ना गुनासाहरू आफ्ना भनाइहरू आफ्ना उत्प्रेरणात्मक भनाइहरू आफ्ना सुझावहरू र आफ्ना मागहरू सबै राखेर रा। चिठीलाई चाहिँ अब पछि फेरि तुरन्तै भेटौँला अथवा तपाईँको यस्तो प्राप्त गराउँला फेरि अर्को पत्र लेखौँला भनेर हामी टुङ्ग्याएर उही तपाईँको प्यारो छोरा प्यारो छोरी तिम्रो माया गर्ने मायालु दाई मायालु बहिनी दिदी भनेर हामी छुट्टी छिट्टी टुङ्ग्याउँछौँ र खाम तयार गरेर खाममा कसले कसलाई पठाउने हो त्यो खाम तयार गरिसकेपछि हामी छिटीको काम सिध्याउँछौँ यसरी नै भाइ बहिनीहरूलाई मैले अनुरोध गरेँ हाम्रो यो लेखाइको सिप विकासका लागि जति सक्दो बढी अभ्यास गर्नु जरुरी छ भाइ बहिनीहरूले पनि चिठी लेखनको अभ्यासहरू हामी यहाँ अहिले घर आएसी अथवा व्यक्तिगत चिठीमा छौँ बहिनीलाई चिठी बनाएको छ घरबाट बाहिर बसेको बहिनीलाई सिटी लेख्ने कुरा छ त्यो हामी आउँदो कक्षामा फेरि पाठ्यवस्तुका विषयवस्तुहरूलाई लिएर हामी अगाडि बढ्नेछौँ अहिलेलाई यति नै हवस् नमस्कार